सो हे वाट्स अप गाइज, इट्स अनुज हियर एन्ड साथीहरू आजको भिडियो एकदमै स्पेसल हुनेवाला छ। भिडियो ओपन हुने बित्तिकै थाहा पाउनुभयो होला आजको भिडियो के को बारेमा छ र आज म एकदम खुसी छु है, म एकदम एक्साइटेड छु किनभने आज मेरो सिल्भर प्ले बटन आएको छ। आज होइन, यो हिजो आएको थियो मलाई पार्सलबाट चाहिँ होइन, युट्युबले मलाई सिल्भर प्ले बटन पठाएको थियो र आजको भिडियोमा म तपाईँहरूसँग चाहिँ यो सिल्भर प्ले बटनलाई चाहिँ अनबक्स गर्नेवाला छु है। र तपाईँहरूले चाहिँ हेर्नुहुनेछ मेरो सिल्भर प्ले बटन र आई थिङ्क मैले यो प्ले बटन पाउनको लागि चाहिँ एकदम धेरै मेहनत गरेको छु है। तपाईँहरूलाई थाहा छ कि छैन, जब हाम्रो 100K सब्सक्राइबर पुग्छ युट्युबमा अनि युट्युबले चाहिँ हामीलाई यो पार्सल गरिदिन्छ सिल्भर प्ले बटन, हामीले मगाउनु पर्ने हुन्छ 100K पुगेपछि। र मेरो अलरेडी 100K सब्सक्राइबर पुगिसकेको छ रिसेन्टली। सो त्यही भएर मलाई चाहिँ युट्युबले यो सिल्भर प्ले बटन पठाएको छ है। र आजको भिडियोमा हामी यसलाई चाहिँ अनबक्स गर्नेवाला छौँ र एकदम खुसी छु किनभने दिस इज माई फर्स्ट टाइम है। मेरो फर्स्ट टाइम हो मैले चाहिँ यो सिल्भर प्ले बटन पाएको, फर्स्ट टाइम नै हो हामीले पाउने है, किनभने 100K सब्सक्राइबर फर्स्ट टाइम नै पुग्छ। र अब चाहिँ हामी यसलाई अनबक्स गर्नेछौँ। र त्योभन्दा पहिला म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि थ्याङ्क यू सो मच है, थ्याङ्क यू सो मच, एकदम धन्यवाद तपाईँहरू सबैजनाले जसले पनि यो भिडियो हेरिरहनु भएको छ। नहेर्नु भएकोलाई पनि एकदम धेरै थ्याङ्क यू, किनभने तपाईँहरूले मेरो भिडियो हेरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, मन पराइदिनु भयो र त्यही गरेर नै मेरो 100K सब्सक्राइबर पुगेको र त्यसैले नै मलाई यो सिल्भर प्ले बटन पाएको छु। युट्युबले चाहिँ मलाई सिल्भर प्ले बटन पठाएको हो। सो यो तपाईँहरूको नि हो, मेरो मात्र होइन है। सो दिस इज फर यु अल्सो र एकदम थ्याङ्क यू। र यो हामी एकछिनमा अनबक्स गर्नेछौँ है। सो म तपाईँहरूलाई जो सट्ट देखाइदिन्छु के हुन्छ है। सो नर्मल एउटा बक्स हुन्छ अनि यसलाई चाहिँ सिल गरेको हुन्छ होइन, टक्क टेपहरूले सिल गरेको हुँदो रहेछ अनि टक्क यस्तो हुन्छ होइन अगाडिबाट। र मैले चाहिँ वाइड एङ्गलबाट खिचेको छैन भिडियो, त्यसको लागि सरी है, किनभने वाइड एङ्गलबाट चाहिँ अलिक क्लियर आएन। र दिस इज माई एड्रेस है, एड्रेस हो यो चाहिँ, म यो देखाउँदिनँ यो है, किनभने देखिन त देखियो केही छैन। सो यस्तो हुन्छ साइडबाट, यस्तो हुन्छ होइन। टक्क हामीले चाहिँ यो टेपलाई अथवा यो सिललाई चाहिँ खोल्नुपर्ने हुन्छ। हामी एकछिनमा अनबक्स गर्नेछौँ र यहाँ टक्क लेखेको छ दमौली ब्ला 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 के लेखेको छ होइन। सो यो हेर्नुभयो तपाईँहरूले। र यो अनबक्स गर्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा कुरा देखाउन चाहन्छु जुन चाहिँ यसको लेफ्ट साइडमा छ, हेर्न सक्नुहुन्छ। यो पनि मेरो लागि एउटा सिल्भर प्ले बटन जस्तै हो, एकदम स्पेसल छ यो। एज यु क्यान सी, जब मेरो 50K सब्सक्राइबर पुगेको थियो त्यति बेला चाहिँ वान अफ माई क्लोजेस्ट फ्रेन्ड है सचिन अधिकारीले चाहिँ मलाई यो दिएको थियो र एकदम लाइक थ्याङ्कफुल छु म उसको लागि, किनभने मलाई चाहिँ उसले मेरो फर्स्ट सिल्भर प्ले बटन दिएको नै सचिनले हो। किनभने हेर्न सक्नुहुन्छ यहाँ लेखेको छ कङ्ग्रेचुलेसन अन यो वेल डिजर्भ सक्सेस भनेर चाहिँ एउटा युट्युबको लोगो छ। एन्ड आई थिङ्क अहिलेसम्मको मेरो बेस्ट साथी भनेको नै सचिन अधिकारी हो, बिकज हि ह्याड सपोर्टेड मी अ लट है, एकदम सपोर्ट गरेको छ। र उसले नै मलाई जब मेरो 50K सब्सक्राइबर पुगेको थियो होइन, मलाई उसले होइन टक्क उसले घरमा बसेर टक्क प्याक गरेको थियो यो होइन। अझ अहिले चाहिँ मैले प्याक निकालेँ अनि प्याक गरेर उसले चाहिँ टक्क कलरहरू लेखेर होइन, कलरहरूले लेखेर चाहिँ मलाई यो दिएको थियो। सो एकदम थ्याङ्क यू है सचिन तिमीलाई यो दिएकोमा। सो लभ यु सो मच ब्रो। सो हामी यसलाई एकछिन साइडमा राखिदिउँ है। र सो अब हामीले चाहिँ हाम्रो यो बक्सलाई अनबक्स गर्नुपर्ने हुन्छ, सिल्भर प्ले बटनलाई चाहिँ अब हामी अनबक्स गर्छौँ र यसलाई हामीले यो कैँचीले काट्छौँ है, ड्यान यसले काट्छौँ। सो अब स्टार्ट गरौँ है त। सो एकदम खुसी छु किनभने यसको लागि मैले धेरै मिहिनेत गरेँ है। सो बल्ल बल्ल पाएको हो। सो अब चाहिँ म काट्छु ल, लेबल काट्छु। सो यहाँबाट काटिदिएँ मैले यसलाई। सो एउटा काटियो होइन, यसको तल पनि छ, पछाडिपट्टि कहाँबाट काट्नु यसलाई। सो यहाँबाट काटिदिएँ मैले यसलाई। भिडियो क्वालिटीको लागि चाहिँ सरी है, एकदम आई थिङ्क लो नै छ, मोबाइलबाट खिचेको है, मसँग एउटा क्यामेरा छैन, प्रोपर क्यामेरा छैन। सो आई एम युजिङ माई मोबाइल है। सो यो खोलियो है, सरी। अब यताबाट पनि काटौँ होइन, यहाँबाट पनि काटियो भयो। सो हाम्रो अब बक्स ओपन हुँदैछ है। म हेर्छु पहिला। सो ओपन भयो यो।
सुरुमा म्याट छ है यो म्याट हो यो के हो यो म्याट हो फर्म रहेछ यो होइन फर्म जस्तो हुँदो रहेछ समथिङ यसलाई कभर गर्नको लागि यसलाई होइन धुलोहरू पर्दैन भनेर यसलाई साइडमा लगाइदिउँ र फर्स्टमा छ हाम्रो युट्युबको के हो यो लेटर जस्तै छ समथिङ है देखेछ कि देखेको छैन देखियो कङ्ग्रेचुलेसन अन योर सब्सक्राइबर माइलस्टोन समथिङ युट्युब सोसाइटी अवार्डले होइन लेखेको रहेछ यो सो यसलाई हामीलाई साइडमा लगाइदिउँ हामी मेन मार हेर्ने अन्त होइन अनि त्यसपछि रेकगनाइज यर टिम भनेर यस्तो आएको छ यो पनि लेटर जस्तै हो समथिङ के हो भन्दाखेरि सुरुमा चाहिँ सिल्भर प्ले बटन आउँछ होइन त्यसपछि चाहिँ यो आउँछ यो चाहिँ 1 मिलियनमा आउँछ यो चाहिँ डायमन्डको हो यो चाहिँ 10 मिलियनमा आउँछ आई थिङ्क यहाँसम्म चाहिँ आश गर्न सकिन्छ होइन 1 मिलियन त्यही नि कहिले यहाँसम्मको चाहिँ मैले सोचेको पनि छैन है फ्युचरमा केही अपडेट भिडियोहरूमा भयो भने चाहिँ होला त्यसपछि यो के हो यो आई थिङ्क यो सफा गर्ने कुरा होला है सफा गर्ने कुरा जस्तै छ यो सफा गर्ने कुरा हुनुपर्छ है यहाँभित्र छ हेर्दिनँ म त्यो छ अब चाहिँ हाम्रो मेन आउँदैछ उल्टो पारेर राख्दो रहेछ है यो उल्टो पारेर राख्दो रहेछ नि त ओइ है ओइ यहीँ छ नि त सो यो छ यहाँ है सो यहाँ तलपट्टि लेटर पनि रहेछ सो यसलाई हल्का एकछिन साइडमा राखिदिन्छ है एकछिनपछि हेरौँला यसलाई एकदम एक्साइटेड छु गाइस है सो यो हाम्रो लेटर छ जुन चाहिँ युट्युबले नै पठाएको हो है डु यु रिमेम्बर योर फर्स्ट सब्सक्राइबर अरे मलाई याद छ मेरो फर्स्ट सब्सक्राइबर है त्यो इन्डियन थियो र त्यसले चाहिँ मैले आफैले गर भनेको थिएँ त्यसलाई होइन अनि त्यसले सब्सक्राइब गरिदिएको थियो अनि यो 100 समथिङ यस के लेखेको छ होइन र यहाँ चाहिँ नर्मल एउटा लेटर नै हो यो अनि लास्टमा चाहिँ यहाँ युट्युबको सिइओको साइन छ यहाँ होइन सो यो यस्तो हुन्छ यो लेटर टक्क हेर्न सक्नुहुन्छ तपाईँले के लेखेछ भनेर इफ यु आर इन्ट्रेस्टेड सो यसलाई म अहिले पढ्छु यसलाई पनि हामी साइडमा राखिदिन्छौँ अनि अब हाम्रो के छ यहाँ केही छैन डब्बा मात्र छ अब हामी मेन सिल्भर प्ले बटन हेर्छौँ गाइस सुल्टो पारेँ मैले यो प्लास्टिक निकालिदिन्छु म खतरा आयो यस्तो हुन्छ सर है ओइ म पनि देखेको छु यहाँ है टक्क मैले चाहिँ यहाँ यसरी अगाडि ट्राइपोडहरू राखेर बनाइरहेको छु है सो यस्तो छ खतरा टल्किँदो रहेछ यार सो गाइज है यही हाम्रो सिल्भर प्ले बटन हेर्न सक्नुहुन्छ यहाँ के लेखेको छ प्रेजेन्टेड टु अनुज फर पासिङ 100,000 सब्सक्राइबर युट्युब है त्यसकै लागि त हो मेहनत गरेको टक्क यहाँ चाहिँ है लेखेको हुन्छ यो दिस इज नट स्टिकर है स्टिकर टाँसेको होइन यहाँ पहिल्यै यहाँ प्रिन्ट गरेको हुन्छ प्रिन्ट भन्छ कि लेबल भन्छ होइन लेबल गरेको हुन्छ प्रेजेन्टेड टु अनुजिसी भनेर होइन छुँदा पनि अर्कै फिल आयो क्या अनि यो चाहिँ टलक्क टल्किएको हुन्छ यो होइन यस्तो हुन्छ हल्का टाढाबाट देखाइन्छ म यस्तो क्यामेरा नै राम्रो छैन हौ यस्तो हुन्छ अनि सिल्भर कलरमा हुन्छ यो चाहिँ अनि हामीले चाहिँ यसलाई टक्क भित्तामा चाहिँ झुन्डाएर राख्नुपर्ने हुन्छ है सो दिस इज माई सिल्भर प्ले बटन गाइज है यो हो हाम्रो सिल्भर प्ले बटन र यो मेरो मात्र होइन यो तपाईँहरूको पनि हो होइन टक्क अब म चाहिँ यसलाई कहाँ राख्छु भन्दाखेरि भित्तामा होइन आफ्नो रुमको भित्तामा चाहिँ टक्क झुन्डाएर राख्छु टक्क मान्छे छिर्ने बित्तिकै टक्क भित्तामा जान्छ नि त आँखा अनि टक्क देख्छ नानी ल है ल के त युट्युबर रहेछ भनेर चिन्छ नानी यो चाहिँ पछाडि यस्तो छ है यो दुईवटा यहाँ किला ठोकेर होइन यसमा चाहिँ झुन्डाउनु पर्ने हुन्छ हामीले सो यस्तो हुन्छ अगाडिबाट यस्तो हुन्छ है हामीले चाहिँ यसलाई झुन्डाएर राख्नेछौँ सो गाइज यो हो हाम्रो सिल्भर प्ले बटन है यो मेरो मात्र होइन तपाईँहरूको पनि हो तपाईँहरूले भिडियो हेरिदिनु भयो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो सो त्यही भएर चाहिँ यो मैले पाएको हो है सो एकदम थ्याङ्क यू तपाईँहरूलाई पनि है सो यस्तो छ र अब चाहिँ केही छ र केही पनि छैन है अब नर्मल प्लास्टिक छ अनि डब्बा चाहिँ तपाईँहरूले देखिसक्नु भयो कस्तो हुन्छ डब्बा है मैले साइडमा राख्छु कस्तो कि लिँदा फेरि अर्कै फिल आउँछ कि होइन यो भनेको स्पिचलेसवाला फिलिङ हो क्या ओइ पुटी भन्दा गयो त म यार सो यस्तो हुन्छ अब के हेर्ने अब हेर्ने लायक केही छैन अरू त यो डब्बा छ यो डब्बालाई म फाल्दिनँ क्या यो डब्बालाई म टक्क होइन भित्तामा हुन्छ कि कहाँ हुन्छ टक्क अड्काएर राख्छु
टक्क युट्युब लेखेको बरु यो चाहिँ निकालिदिनु पऱ्यो मिल्छ भने युट्युबको हाइड भइरहेको के सो यस्तो हुन्छ पछाडिपट्टि यही हो यो हो मेन कुरा यो लेटर छ लेटरलाई पनि म फाल्दिनँ केही पनि फाल्दिनँ होइन यो लेटरदेखि यो फर्मसम्म होइन म सबै राख्छु लेटर भयो हाम्रो अनि त्यसपछि यसलाई त दुईवटा हातले समात्नुपर्छ यो हाम्रो सिल्भर प्ले बटन भयो यसलाई यहाँ राखौँ यो प्लास्टिक भयो जुन चाहिँ यसमा आएको थियो होइन टक्क आएको थियो यो यसलाई यता साइड लगाइदिउँ यो सफा गर्ने कुरा हुँदो रहेछ त्यसपछि यो छ हाम्रो युट्युबकै हो म सबै यो राख्छु होइन जोगाएर राख्छु यो भयो अनि यो म्याट भयो यो म्याट पनि राख्छु यार बेला बेलामा चाहिन्छ त यो म्याट पनि है कहाँ फाल्नु है सम्झना हो नि मेमोरी हो नि जे भयो नि एउटा प्राइज हो यो म्याटको पनि प्राइज परेको छ मेरो सो यो कुराहरू चाहिँ यहाँ आउँदो रहेछ यो बक्समा है र यो चाहिँ मेरो 50K सब्सक्राइबर हुँदाखेरिको पेपर प्ले बटन भनौँ है सिल्भर त होइन जे भयो नि सिल्भर प्ले बटनभन्दा कम त छैन सो यो हो गाइज है मेन कुरा यहाँ छ सिल्भर प्ले बटन यही हो हाम्रो थ्याङ्क यू फर योर लभ एन्ड सपोर्ट है सो या गाइज यही थियो आजको भिडियोमा हामीले चाहिँ आजको भिडियोमा सिल्भर प्ले बटनलाई चाहिँ अनबक्स गऱ्यौँ सो फेरि पनि थ्याङ्क यू सो मच तपाईँहरूले गरेर नै मैले यो पाएको हो सो दिस वान इज फर यु एज वेल है तपाईँहरूलाई पनि हो यो सो या गाइज टेक केयर बाई